नमस्कार, यहाँहरूलाई स्वागत छ। फेरि पनि हिजो जस्तै आज फेरि अर्को क्लास लिएर उपस्थित भएको छु। तपाईँको पेन टुल सरी पेन टुल लिएर उपस्थित भएको छु। पेन टुलले कसरी काट्ने, अब्जेक्ट कसरी काटेर ब्याकग्राउन्ड हटाउने, मैले एउटा तपाईँको आज रेस्टुरेन्टको एउटा बोर्ड ब्यानर बनाएर देखाउँछु तपाईँको। मैले अलरेडी एउटा टाइप गरेर राखेको छु, छेत्री रेस्टुरेन्ट एन्ड खाजा। खाजा कता गएछ हौ? खाजा छैन त। खाजा घर यसलाई मैले सेलेक्ट टुल लिएँ, मुभ टुल लिएँ, थोरै सानो गरेँ। सरी खोकी लाग्छ। र म यहाँ दुई चारवटा पिक्चर लिएर आएको छु। यो भयो तपाईँलाई अब यो बोर्डको के भन्छ यसलाई कटौरा मात्र चाहिएको छ, तर यो बाँकी तपाईँको छ चाहिएको छैन भने तपाईँले पहिला पेन्टर लिनुहोस्। तपाईँको यहाँ फिलमा पनि जिरो हुनु पऱ्यो, फिल हुनु भएन अनि स्टक पनि हुनु भएन अनि यो लिनुहोस्। यसको साथले पेन टुल यहाँ सेलेक्ट गऱ्यो भने तपाईँको यहाँ अरूहरू छ, थ्री पम्प पेन टुल, यो के के छ यहाँ। तपाईँको फर्स्टको पेन टुल सेलेक्ट गर्नुहोस्, त्यहाँबाट कट गर्नुहोस् यस्तै। अनि तपाईँले यसको सिधै गऱ्यो भने यता बाङ्गै जान्छ। तपाईँले यो हटाउनु छ भने मैले अन्डु गरेँ, यहाँ क्लिक गरेर यसै गर्ने, फेरि यसरी नै लिने, फेरि अल्टसित क्लिक गरेपछि त्यो हट्छ। तपाईँको फेरि अल्टसित क्लिक गर्ने हट्छ, फेरि तपाईँको सेलेक्सन त्यो यस्तरी लिने अनि फेरि यस्तो गर्ने। तपाईँको हामीलाई के चाहिएको छ, कटौरा मात्रै छ। अल्टसित क्लिक गरेपछि त्यो यतापट्टि यतापट्टि गएको एक्स्ट्रा चाहिँ हट्छ। अल्टसित क्लिक गरेँ, यसरी गरेँ, क्लिक गरेँ, क्लिक क्लिक, यो बराबर गराउँछ भने मैले ऱ्यान्डमली गर्छु होइन, तपाईँको बराबर गराउँछ भने जुम गर्ने, बराबर जुम गरेर अनि काम गर्ने भने राम्रो आउँछ। मैले अलि माथिसम्म पुगिनँ नजिकैबाट, यसको कट गरेँ। अब यसपछि के गर्ने भने कन्ट्रोल फेरि इन्टर हान्ने, सेलेक्सन टुल हामीलाई जुन चाहिएको छ। तपाईँले एउटा कन्ट्रोल एक्स गरेर अन्त लान पनि सक्नुहुन्छ है। तपाईँको यो लेयर चाहिँ बराबर ख्याल गर्नु, तपाईँले कुन लेयरमा काम गर्ने। हामीलाई यो सामानसँगको लेयर चाहिएको हो नि त, यो एउटा स्मार्ट अब्जेक्ट बनाएर आएको छ, त्यो सेलेक्सनको स्मार्ट अब्जेक्ट हो। तपाईँले यसलाई के गर्ने भने यो लेयर सेलेक्ट गर्ने अनि कन्ट्रोल एक्स गर्नु भने यहाँबाट तपाईँको कपी हुन्छ। तपाईँलाई अन्त ठाउँमा गएर जहाँ चाहिएको त्यहाँ लगेर चाहिँ यस्तो कन्ट्रोल भी गरेर यहाँ लिन पनि सक्नुहुन्छ। मैले कन्ट्रोल भी गरेँ, यो एनालाइज हुँदैछ, आइसक्यो, ठिक छ। म यति सबै गराइसकेपछि तपाईँको सबै कटिङ गरेर यहाँ ल्याएको छु सामानहरू। त्यो ममा रेस्टुरेन्टमा पाइने सामानहरू, सानो थोरै आउने साइजहरू बनाएर म थोरै एडजस्ट गरेर राख्छु। यहाँ भयो यो खाना पनि थोरै सानो गरौँ। यता छोइला, मोमो, सुकुटी, सुकुटी सालेको भन्थे यता काठमाडौँतिर, यो च्वाचेको भुटुवा, यो चाहिँ तपाईँको चाउमिन, यो मोमो। ओके, तपाईँको म यो थोरै रेस्टुरेन्टको कलर चेन्ज गर्छु, रेस्टुरेन्ट मात्र सेलेक्ट गरेँ, त्यसपछि कलरमा गएँ, जस्तै म रेड डालेँ, हालेँ रेड मात्र है, रेडमा गएँ, रेड हालेँ, ठिक छ। तपाईँको खाजामा ग्रिन हालेँ, ग्रिन। घरको पनि चेन्ज गर्ने हो, घरको पनि चेन्ज गरेर एउटा कुन कलर हाल त यल्लो हाल है त, यल्लो हाले। तपाईँको छेत्री रेस्टुरेन्ट एन्ड खाजा घर भयो। तपाईँको सेम के हुन्छ भने एड्रेस चाहिँ यहाँ मुनि राख्ने गरिन्छ है, एड्रेस तपाईँको सिधा यहाँ मुनि राखिन्छ है, जस्तै एड्रेसलाई अहिले जस्ट नामको लागि मात्र राखौँ,
एड्रेस यहाँ राखिन्छ, तपाईँको सेवा सुविधाहरू यहाँ राखिन्छ, यहाँ तपाईँको सब यो कपी गरेर राख्नु अनि लास्टमा अनि तपाईँले टाइपिङ गर्दा हुन्छ। यहाँ मोबाइल नम्बर अनि सेवा सुविधाहरू यहाँ राखिसकेपछि तपाईँको, मैले अलिकति यो टाइपिङ गर्न मलाई ढिला हुन्छ त्यही भएर मैले टाइपिङ गरेर चाहिँ राखेको छु। यहाँ माथि मोबाइल नम्बर, यता प्रोपराइटर, उल्टो भयो, प्रोपराइटर चाहिँ यता हुन्छ, प्रोपराइटर यता राख्ने गरिन्छ। त्यो त आफ्नो मर्जी कहाँ राख्ने, अब बनाउनेको मर्जी कहाँ राख्ने भन्ने कुरा। रेस्टुरेन्ट यहाँ भयो तपाईँको, अनि खानाहरू अब मैले यो सानो भ्याक्टर बनाएको छु यो पेन्टुलको सहायताले, यसलाई तल राखेँ। यहाँ हाम्रा सेवाहरू राखेको छु, यसलाई यस्तो गरेर के गरेँ भनेदेखि यो हाम्रा सेवाहरू छ नि, हाम्रा सेवाहरूलाई अलिक ठुलो गराएर, उस धेरै ठुलो भयो, यहाँबाट ठुलो गराउँला, 93 रहेछ, 93 कति गरौँ, 110 110 गरौँ ल, 110 पनि अलि सानो भयो जस्तो लाग्यो, 130 गरौँ त, ठिक छ 130 गरौँ, 130 गराएर यता लैजाउँ, 130 पनि धेरै भयो है। तपाईँको यो यसलाई तन्काउँ त, सिपसित साँदर मैले यसलाई तन्काएँ, हाम्रो सेवाहरू ठुलो बनाएपछि यसले तन्काएँ, इन्टर गरेँ। हाम्रा सेवाहरूको तपाईँको स्पेस अलिकति बढिराखिदिन्छु, स्पेस राखिदिएँ यो सेटमा, यो जस्ट देखाउनुको लागि है, मलाई देखाउनुको लागि हाम्रा सेवाहरूको कलर चेन्ज गरिदिन्छु। यहाँ हाम्रा सेवाहरू मात्र सेलेक्ट गरेँ अनि कलरमा गएर यसलाई रातो गरिदिएँ ल। अनि यो मोमो छैला कस्तो, ठिकै छ, सेतो हालेर विचार गरौँ कस्तो हुँदो रहेछ, राम्रो देखिँदो रहेछ, यस्तै ठिक छ। अनि मैले एउटा ब्याकग्राउन्ड ल्याएर राखेको छु गुगलबाट, यसलाई यहाँ राखेँ, यसो गर्दाखेरि अलिकति हाइलाइट भएन, यसको मैले के गर्नुहोस् भने यस्तो हाइलाइट भएन भने थोरै स्टक राखेर हेर्नुहोस्, तपाईँको यसमा यो कलर ग्रेडेड टाइपको रहेछ, मैले चाहिँ प्लेन कलरको राखौँ न, यसलाई डिलिट गर्दै यसलाई पनि डिलिट, यहाँ चाहिँ व्हाइट, ओके साइज थोरै ठुलो गरौँ, ओके सेम यसको पनि स्टक सेम, यसलाई यो खाजा घर खानाको पनि स्टक हालिदिउँ है त, गऱ्यो स्टक, ओके यसलाई पनि सेम, यसको अलि थोरै कम्ती गरिदिउँ है, साझा चाहिँ राखिदिउँ, ओके तिन पनि काठमाडौँमा पनि यो ऱ्यान्डमली है, मैले यो ठ्याक्कै यही तिन गुणे काठमाडौँ यही होलाई चाहिँ होइन, तर ऱ्यान्डमली बनाएको ल, थोरै सानो सानो गरिदिएँ मैले। अनि तपाईँको मोमो चाउमिन मात्रै हो र म यहाँ यता राखिदिउँ है, मोमो चाउमिन खाना भुटान छैला, यहाँको फेमस खानाहरू हुन्, यसो गरेँ, यसो गर्दाखेरि तपाईँको यसमा भन्न खोजेको कि त पेन्टुलले कसरी काट्न सकिन्छ भनेदेखि, तपाईँको पेन्टुलले नै सरर काट्ने, अनि तपाईँको कन्ट्रोल इन्टर हान्ने, अनि त्यसपछि सेलेक्ट गरेपछि तपाईँलाई भित्र सेलेक्ट छ भने भित्रको चाहिएको छ भने भित्रबाट लिने, बाहिर चाहिएको छ भने कन्ट्रोल सिफ्ट आई गरेपछि सेलेक्ट गर्नुपर्छ, बाहिरको इन्भर्स हुन्छ, अनि त्यसपछि बनाउने। आजको लागि यति नै ल, तपाईँको पेन टुल युज गरेर अब्जेक्ट काटेर यसरी बनाउन सकिन्छ ब्यानरहरू, अनि तपाईँको जुनसुकै किसिमका बोर्डहरू पनि पेन टुलले म्याक्सिमम् युज गरेर सेलेक्सन बनाएर काट्न चाहिँ धेरै राम्रो, सजिलो त नभनौँ तर अप्ठ्यारो हुन्छ, राम्रो बन्छ चाहिँ, अरू यताका यी सेलेक्सन टुलहरूले छिटो गर्छ तर त्यसले त्यसको सेलेक्सन राम्रो हुँदैन, त्यसैले म्याक्सिमम् पेन टुल युज गरेर गराउनु भयो भने तपाईँको डिजाइनहरू
अरू भन्छ। हस् त नमस्ते, आजलाई यति नै। प्लिज लाइक सेयर कमेन्ट गर्न नभुल्नु होला, सब्सक्राइब मस्टली सब्सक्राइब चाहिँ गरिदिनु होला, किनकि मैले बनाएको यो भिडियोहरू तपाईँसम्म पुग्ने सब्सक्राइब गर्नुभयो भने छिटो छिटो पुग्छ। हवस् त, धन्यवाद।